गरे होइन सर यो कहाँ सुरु गर्यो छैन न्युमेरिकल सम्म गरेको थियो अस्ति न्युमेरिकलहरु हेरे है यस सर न्युमेरिकल सर र अरु पनि न्युमेरिकल तिमीले हेर्नु अब पोटेन्शियल ग्रेडियन्टको आज थ्योरी डेरिभेसन एउटा हेरौँ है पोटेन्शियल ग्रेडियन्ट भनेको के हो त भन्दाखेरि ग्रेडियन्टको बारेमा अगाडि हामीले पढिसकेका छौँ ग्रेडियन्ट भनेको के हो त भन्दाखेरि रेट अफ चेन्ज अफ एनी स्केलर फंक्सन विथ रेस्पेक्ट टु डिस्टेन्स हैन ग्रेडियन्ट भनेको के हो त भन्दाखेरि रेट अफ चेन्ज अफ एनी पोटेन्शियल फंक्सन विथ रेस्पेक्ट टु डिस्टेन्स अब यहाँनिर पोटेन्शियल भनेको अर्थ पोटेन्शियल ग्रेडियन्ट भनेको के हो त भन्दाखेरि रेट अफ चेन्ज अफ पोटेन्शियल विथ रेस्पेक्ट टु डिस्टेन्स that is called potential gradient अब यहाँनिर के हुन्छ त भन्दाखेरि पोटेन्शियल ग्रेडियन्ट पढेर हामीले के गर्छौं भन्दाखेरि यसमा चाहिँ पोटेन्शियल ग्रेडियन्टबाट चाहिँ पोटेन्शियल र इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको जुन एक्सप्रेसन छ त्यो अगाडिबाट पढेको एक्सप्रेसन भन्दा बाहेक चाहिँ छुट्टै नयाँ टाइपको एक्सप्रेसन चाहिँ हामीले यहाँ डिराइभ गर्छौं है यसमा चाहिँ के छ त भन्दाखेरि एउटा नयाँ टाइपको एक्सप्रेसन चाहिँ हामीले डिराइभ गर्छौं जसबाट के भन्छ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु पर्यो भने हामीले पोटेन्शियल दिएको केसमा पनि हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्न सकिन्छ ठीक छ अब यसमा के गर्छौं भन्दाखेरि यसमा हामीले सुरुमा v = माइनस इनिशियल टु फाइनल e डट dl यो भनेको के हो त भन्दाखेरि हाम्रो अगाडि जुन फर्मुला डिराइभ गरेको पोटेन्शियलको चाहिँ फर्मुला भयो इन टर्म्स अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी है ठीक छ अब यसबाट हामी के गर्छौं भन्दाखेरि ग्रेडियन्टसँग चाहिँ कसरी रिलेट गर्छौं भन्दाखेरि हामीले पोटेन्शियल यति दिएको छ भनेदेखि यसलाई चाहिँ हामीले डिराइभ गर्दाखेरि एउटा स्ट्रिम लाइन्सहरु अथवा इक्विपोटेन्शियल सर्फेसेसको लाइन्सहरु चाहिँ हामीले गर्छ इक्विपोटेन्शियल सर्फेसेसहरुको लाइन क्रिएट गरिसकेपछि के गर्छौं भन्दाखेरि त्यसको पोटेन्शियल चेन्जेसहरु निकाल्छौं भनेको एउटा सर्फेसबाट अर्को सर्फेसमा जाँदाखेरि कति पोटेन्शियल डिफरेन्स छ त है त्यो पोटेन्शियल डिफरेन्स निकाल्छौं अनि त्यसको डिवाइडेड बाइ त्यसको बीचको डिस्टेन्स कति डिस्टेन्स छ त्यो डिवाइडेड बाइ डिस्टेन्स निकाल्छौं है त्यो डिस्टेन्स निकाल्दाखेरि जुन रेट छ पोटेन्शियल डिफरेन्स डिवाइडेड बाइ रेट के सरी डिस्टेन्स अनि दुईटा बीचको डिस्टेन्स त्यो रेट भनेको के हो त भन्दाखेरि पोटेन्शियल ग्रेडियन्ट हो है अब त्यसलाई चाहिँ हामी के गर्छौं त भन्दाखेरि इन टर्म्स अफ अनि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको टर्ममा चाहिँ एक्सप्रेस गर्छौं है अब यसमा खास के हुन्छ त भन्दाखेरि एउटा जस्तै यहाँनिर हेरौं यो ई भेक्टर भनेको युनिफर्म ई भेक्टर छ भने यसरी ई भेक्टर गइरहेको छ भनेदेखि यो जुन हाम्रो इन्टिग्रेसनको फर्म छ यसको पोइन्ट फर्म अथवा डिफरेन्शियल फर्ममा लेख्दाखेरि के लेख्न सकिन्छ त del v = माइनस e डट del l भेक्टर ठीक छ यो del l भेक्टर भनेको के हो त भन्दाखेरि यो चाहिँ डिस्प्लेसमेन्ट भेक्टर भयो अथवा कुन पोइन्टबाट कहाँसम्म लाने भन्ने कुरो चाहिँ इनिशियलबाट फाइनल भेक्टर जुन छ यो भनेको चाहिँ डिस्प्लेसमेन्ट भयो ठीक छ त्यसपछि ई भेक्टर भनेको युनिफर्म फिल्डको भयो अब यसलाई चाहिँ हामीले पोइन्ट फर्ममा लेख्दाखेरि यो माथिको फर्म जुन इन्टिग्रल फर्म छ यसलाई चाहिँ पोइन्ट फर्ममा हामीले यसरी लेख्न सकिन्छ है यसलाई अर्को भाषामा डिफरेन्शियल फर्म पनि भन्छ यसरी लेख्न सकिन्छ ठीक छ अब यो e डट del l भनेको कति हुन्छ त मैले एंगल थीटा मानेर गरे भने cos थीटा भयो है cos थीटा भयो त्यसपछि यसको भ्यालु कति हुने भयो त भन्दाखेरि e del l cos थीटा हुने भयो ठीक छ अब यहाँ which is incremental potential difference between initial and final points of del l vector यो भनेको चाहिँ यहाँबाट आएको पार्ट भयो है अब यो आइसकेपछि हामी के गर्छौं त भन्दाखेरि यसलाई यहाँ डिवाइड गर्यो del l v del l हो यो पार्ट जुन छ यो भनेको के हो त del v भनेको पोटेन्शियल भयो डिफरेन्स इन पोटेन्शियल डिवाइडेड बाइ डिफरेन्स इन डिस्टेन्स अथवा यो भनेको डिस्टेन्स पर युनिट डिस्टेन्स भनेको छ नि हामीले हैन यो रेटलाई हामी के भन्छौं त पोटेन्शियल ग्रेडियन्ट हो अब यहाँबाट हामीले के आयो त भन्दाखेरि पोटेन्शियल ग्रेडियन्ट आयो अब यहाँनिर के छ भन्दाखेरि v may be interpreted as a function of v x y z if we assume the specified starting point or zero reference then let our end point be x y z then the result of the integration is unique function of the end point v x y z यो चाहिँ अब ल्याङ्ग्वेजमा भयो तिमीहरुले यो चाहिँ सबै कुराहरु गरेर राख्नु पर्दैन कन्जर्भेटिभ फिल्ड छ भनेदेखि के गर्न सकिन्छ भन्दाखेरि दुई साइडमा चाहिँ लिमिट लिन सकिन्छ भनेर गर्यो ठीक छ अब यसमा गरेको पार्ट चाहिँ के छ भन्दाखेरि अब फर्स्ट लजिक बुझ्नु पर्ने है यहाँनिर यो एक्सप्रेसन बुझ्नु पर्यो फर्स्ट एक्सप्रेसन कहाँबाट आयो भन्ने कुरो यहाँ बुझाउँछु त्यसपछि यसको लजिक एउटा छ म लजिकली डायग्राम बनाएर बुझाउँला है अब यति आइसकेपछि हामीले लिमिट लिने दुवैतिर अब यतातिर त लिमिट लिने ठाउँ छैन यो भनेको त कन्स्ट्यान्ट भ्यालुहरु छ हैन त्यो कारणले गर्दा यता लिमिट लिनु पाएन यता लिमिट del l टेन्ड्स टु 0 गर्यो भनेदेखि del v del l भयो इक्वल्स टु यो भयो अब यो भनेको के हो त लिमिटको फर्मुला यसरी राख्यो भनेदेखि यो के हो यो भनेको डेरिभेटिभको फर्मुला भयो भनेपछि हामीले del v del l लाई चाहिँ यसरी राखेको छ भने यसलाई डेरिभेटिभ dv dl गर्न पायो है इक्वल्स टु माइनस e cos थीटा भयो भनेपछि यो फर्मुला आयो दिस इज dv dl भनेको के हो त ग्रेडियन्ट भयो पोटेन्शियल ग्रेडियन्ट है अब द भ्यालु अफ e भेक्टर इज अ डिफाइनाइट भ्यालु at the point at which we need to calculate and is independent of the direction of the del l vector the magnitude del l is also constant and the variable is al cap only
द युनिट भेक्टर शोइङ द डिरेक्सन अफ डेल एल। अब यति आइसके पछाडि के गर्छ भन्दाखेरि यो जुन ल्याङ्ग्वेज भनिरहेछ नि, यो ल्याङ्ग्वेज भनिरहेछ, यो ल्याङ्ग्वेजमा चाहिँ उसले के भन्छ भन्दाखेरि यो dv/dl को भ्यालु कहिले म्याक्सिमम हुन्छ। जस्तो यहाँनिर सबै भनेको पोइन्टहरु चाहिँ त्यही हो है। कहिले हुन्छ भन्दाखेरि डेल भेक्टर भनेको ई भेक्टरको अपोजिटमा छ हैन। त्यो कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि जब दुईटा ई भेक्टर र डेल भेक्टरको डिरेक्सन चाहिँ अपोजिट हुन्छ अथवा 180 डिग्री चाहिँ अप डिरेक्सनमा हुन्छ भनेदेखि अथवा अपोजिट डिरेक्सन अथवा 180 डिग्री एंगलमा हुन्छ भनेदेखि यो dv/dl रेशियोको भ्यालु चाहिँ के हुन्छ त म्याक्सिमम हुन्छ। यसले भन्न खोजेको के हो भन्दाखेरि म यहाँनिर एक्सप्लेन गर्छु। यसले के भन्न खोजेको भन्दाखेरि जस्तै एउटा पोइन्ट चार्ज यहाँ छ भनेदेखि यो क्यू चार्ज छ भने के हुन्छ त भन्दाखेरि बुझौँ है, यो क्यू चार्ज छ भनेदेखि यसको इक्विपोटेन्शियल सर्फेस भनेको कस्तो हुन्छ त यसरी बाहिरतिर सर्फेसेसहरु हुन्छ। ठिक छ, यसको बाहिरतिर चाहिँ यसरी सर्फेसेसहरु हुन्छ इक्विपोटेन्शियल सर्फेस है। युनिफर्म फिल्ड छ भनेदेखि के हुन्छ त यसरी इक्विपोटेन्शियल सर्फेसेसहरु आउँछ। अब यसले के भन्छ भन्दाखेरि जस्तै यसको फिल्ड के हुन्छ त ई भेक्टर भनेको यसरी बाहिर निस्किन्छ हो। ठिक छ, ई भेक्टर भनेको यसरी निस्किन्छ। जस्तै मैले यो पोइन्ट भनेको फर्स्ट सर्फेसमा लिए v1 भनेको, सेकेन्ड सर्फेसमा लिए v2, यहाँ v3 हुन्छ हो। ठिक छ, अब मैले के गरेँ त भन्दाखेरि v2 v3 v1 भनेर लिए भने अब म के गर्छु त एउटा यो पोइन्ट v2 बाट चाहिँ म v2 र v3 बीचको निकाल्छु है। यहाँबाट एउटा लाइन तान्छु, एउटा लाइन यसरी तान्छु, एउटा लाइन यसरी तान्छु। ठिक छ, यो भने a भयो, यो b भयो, यो c भन्ने पोइन्ट भयो। ठिक छ, ठिक छ है। अब यो बीचको डिस्टेन्स चाहिँ म निकाल्छु, x1 भयो a सम्मको चाहिँ, b सम्मको x2 भयो, c सम्मको x3 भयो। ठिक छ, भनेपछि अब यहाँ हेरौँ त, यहाँ भनेको v2 र v3 बीचको पोटेन्शियलको जुन डिफरेन्स छ यो डिफरेन्समा चाहिँ यो र यो बीचको पोइन्टहरु हेरौँ। यहाँ छ एउटा यहाँ b को पोइन्ट छ, एउटा a को पोइन्ट छ। अब यसमा हामीले के गर्न सक्छौं त भन्दाखेरि dv/dx भनेर भनौँ न, dv/dx को भ्यालु कति निकाल्न सक्छौं त भन्दाखेरि dv/dx भनेको जुन अघि हामीले dv/dl गर्यौं नि, dv/dx भनेको कति हुने भयो त भन्दाखेरि v3 माइनस v2 बाइ एउटा x1 हुन्छ, एउटा x2 हुन्छ हो, एउटा x3 हुन्छ। ठिक छ, तीनटाले डिभाइड गरेको भनेको एउटा पार्ट भनेको यो डिस्टेन्समा लियो भनेदेखि x3, यसमा x2, यसमा x1। अब यसले अघि जुन ल्याङ्ग्वेजमा उसले भनेछ म्याक्सिमम कुन डिरेक्सनमा हुन्छ भन्ने कुरो चाहिँ यो रेट कहाँनिर म्याक्सिमम हुन्छ भन्दाखेरि जब यो x1 को भ्यालु के हुन्छ त मिनिमम हुन्छ अथवा x को भ्यालु जब मिनिमम हुन्छ त्यहाँनिर के हुन्छ त भन्दाखेरि यो जुन भ्यालु छ dv/dx यसको भ्यालु के हुन्छ त म्याक्सिमम हुन्छ। त्यो डिरेक्सन कहाँ हुन्छ त भन्दाखेरि हेरौँ त, यो पोइन्ट जुन छ a सम्मको डिस्टेन्स के छ, x1 को भ्यालु के छ सबभन्दा लार्जेस्ट छ हैन, यो तीनटा मध्ये सबभन्दा लार्जेस्ट छ। त्यसपछि b सम्मको x2 को भ्यालु के छ त त्यो भन्दा स्मल छ, अनि x3 को भ्यालु के छ त भन्दाखेरि म्याक्सिमम छ, सरी एकदम मिनिमम छ। भनेको यो एक अर्कामा के छ त यसरी परपेन्डिकुलर छ, दुईटा इक्विपोटेन्शियल सर्फेसेसहरुमा चाहिँ के छ त परपेन्डिकुलर छ। भनेपछि यो भ्यालु x3 भनेको सबभन्दा मिनिमम छ भनेदेखि यो रेशियोमा के हुन्छ त भन्दाखेरि मिनिमम भ्यालु भनेको x3 छ भने यो म्याक्सिमम जुन dv/dx भनेको कहिले म्याक्सिमम हुन्छ भन्दाखेरि जब यो दुईटा के हुन्छ त भन्दाखेरि जुन सर्फेस इक्विपोटेन्शियल सर्फेसहरु बीचको जुन परपेन्डिकुलर चाहिँ डिस्टेन्स हामीले कन्सिडर गर्यो भने के हुन्छ त भन्दाखेरि त्यो भनेको म्याक्सिमम हुन्छ। त्यो कहिले हुन्छ त भन्दाखेरि हाम्रो जहिले पनि फिल्ड के हुन्छ त यो ई डिरेक्सनमा यसरी फ्लो हुन्छ बाहिरतिर, ई भनेको यसरी बाहिर गइरहेको हुन्छ हो। ई बाहिर गइरहेको हुन्छ भनेदेखि के हुन्छ त भन्दाखेरि यो ई डिरेक्सनको एलोङ अथवा अपोजिट, एलोङमा गयो भने मिनिमम हुन्छ माइनसमा जाने भयो, अपोजिटमा गयो भने के हुन्छ त प्लसमा आउने भयो। दैट इज हाम्रो जुन एक्सप्रेसन छ माइनस ई डी cos थीटा, माइनस ई cos थीटामा हामीले एलोङ भयो भन्नुको अर्थ एंगल कति भयो 0 cos 0, दैट इज माइनस ई आउने भयो। त्यो भनेको के हुने भयो मिनिमम भ्यालु भयो। अब हामीले अपोजिट टु द ई भेक्टर गरेर गर्यो भनेदेखि भन्नुको अर्थ यो v3 बाट चाहिँ v2 मा आयो भनेदेखि के हुन्छ त यसको भ्यालु माइनस अनि ई अनि cos 180 डिग्री हुने भयो नि त हैन। cos 180 डिग्री गर्दाखेरि माइनस माइनस प्लस हुन्छ, टोटल कति हुन्छ त ई हुन्छ, दैट इज हाईएस्ट भ्यालु हुन्छ। भन्नुको अर्थ उसले जुन ल्याङ्ग्वेजमा भनेको छ त्यो भनेको जहिले पनि के हुनुपर्छ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड जुन डिरेक्सनमा छ त्यसको अपोजिट डिरेक्सनमा हामीले यदि डिस्प्लेसमेन्ट लियौं भनेदेखि त्यसको अपोजिट डिरेक्सनमा चाहिँ हामीले के गर्छौं त भन्दाखेरि पोटेन्शियल ग्रेडियन्ट कन्सिडर गर्यो भनेदेखि त्यहाँनिर चाहिँ के हुन्छ त उसको पोटेन्शियल ग्रेडियन्ट देखिन्छ, जसलाई केसँग कम्प्यारिजन गर्न मिल्यो त भन्दाखेरि ई भेक्टरसँग कम्प्यारिजन गर्न मिल्यो भन्नुको अर्थ। अब यहाँ म यही एक्सप्रेसन यही बुझाएको कुरालाई चाहिँ उले ल्याङ्ग्वेजमा लेखेको छ यहाँ। अब त्यस पछाडि के भनेको छ भन्दाखेरि ल
अब यही कुरोहरु चाहिँ यहाँ भनेको छ इन्क्रिमेन्ट अफ द पोटेन्शियल डेल v max will occur when cos θ equals to -1 cos θ -1 भनेको के हो त डेल l भेक्टर र e भेक्टरको के हो त अपोजिट डिरेक्सन भएको केटाको केस हो त्यसो हो भनेदेखि हाम्रो यो एक्सप्रेसन जुन छ यो एक्सप्रेसन कति आउँछ त भन्दाखेरि dv/dl = max = प्लस e हो यो म्याक्सिमम कहिले हुन्छ त केसँग बराबर हुन्छ त e सँग बराबर छ कसरी भन्दाखेरि हामीले जुन अगाडिको एक्सप्रेसन छ यो एक्सप्रेसनमा cos θ को भ्यालु कति राखेको त भन्दाखेरि -1 180 डिग्री भनेपछि यो dv/dl max = e हुन्छ ठीक छ e भइसके पछाडी के गर्न पायो त भन्दाखेरि हामीले यहाँनिर यसरी एक्सप्रेसन लेख्न पायो dv/dl max = e अब यसले दुईटा कन्डिसन भन्छ यसले के भन्छ त भन्दाखेरि the magnitude of the electric field intensity is given by the maximum value of potential gradient भन्नुको अर्थ e को भ्यालु केसँग बराबर हुँदो रहेछ भन्दाखेरि dv/dl जुन भ्यालु छ त्यसको म्याक्सिमम भ्यालुको जुन म्याग्निट्युड छ त्योसँग केसँग बराबर हुन्छ त भन्दाखेरि e भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी सँग बराबर हुन्छ ठीक छ म्याक्सिमम भ्यालु अफ पोटेन्शियल चेन्ज अथवा पोटेन्शियल ग्रेडियन्ट सँग चाहिँ के हुन्छ त भन्दाखेरि e सँग बराबर हुन्छ एउटा चाहिँ यो एक्सप्रेसन चाहिँ हामीले केसँग देख्यौ भन्दाखेरि अगाडि जुन v = इनिशियल फाइनल अनि e.dl बाट गर्यौ नि त्यो एक्सप्रेसनबाट चाहिँ हामीले बिस्तारै के थाहा भयो त भन्दाखेरि यो एक्सप्रेसन थाहा भयो है त्यसपछि सेकेन्ड नम्बरमा के थाहा भयो भन्दाखेरि अर्को जुन हामीले हेर्यौ म्याक्सिमम कुन डिरेक्सनमा हुन्छ त भन्दाखेरि जुन डिरेक्सनमा e भेक्टर छ त्यसको अपोजिट डिरेक्सन भयो भने मात्र के हुन्छ त भन्दाखेरि dv/dl चाहिँ म्याक्सिमम हुन्छ भनेपछि के गर्नु पर्यो त भन्दाखेरि त्यो जहिले पनि हामीले पोइन्ट अथवा मुभ गर्दाखेरि चाहिँ जहिले पनि हामीले अगेन्स्ट द फिल्ड e भेक्टरको अगेन्स्ट तिरको डिरेक्सनमा चाहिँ हामीले के गर्नु पर्यो त परपेन्डिकुलर टु इक्विपोटेन्शियल सर्फेसेसको डिरेक्सनमा चाहिँ हामीले कन्सिडर गर्नु पर्यो त्यो भयो भने के हुन्छ त भन्दाखेरि dv/dl को भ्यालु म्याक्सिमम हुन्छ अनि e भेक्टरसँग के हुन्छ त इक्वल हुन्छ ठीक छ अब यहाँनिर त्यही अघि मैले भनेकै कुराहरु यहाँ लेखेको छ हियर द डिरेक्सन अफ e भेक्टर इज अपोजिट अफ म्याक्सिमम पोजिटिभ चार्ज यो भनेको इक्विपोटेन्शियल सर्फेसेसहरु हो के भनेको छ यो सबै इक्विपोटेन्शियल सर्फेस अब यहाँनिर के छ त यो डिरेक्सनमा गयो भनेदेखि यो डिरेक्सनमा गयो भने मिनिमम भयो है अब यो सबै ल्याङ्ग्वेजहरु त्यही लेखेको छ त्यो मैले एक दुई लाइनको ल्याङ्ग्वेज लेखे नि पुग्छ यो अघि मैले जुन बनाएर देखाएँ त्यो डायग्रामलाई चाहिँ यसरी एक दुई लाइनको ल्याङ्ग्वेजमा बनाए नि पुग्छ भनेपछि यति आइसके पछाडी हामीले के गर्न पाए त भन्दाखेरि यहाँनिर हेरौँ त e भेक्टरलाई हामीले के गर्न पायो -dv/dl max an क्याप यो गर्न पाउँछ यो कसरी आयो त भन्दाखेरि e भेक्टर e भनेको म्याग्निट्युड मात्र भयो भने dv/dl भयो अनि an भनेको जुन डिरेक्सन हामीले डिस्प्लेसमेन्टको डिरेक्सन कन्सिडर गरेको छ त्यो डिस्प्लेसमेन्ट भयो अनि त्यो डिस्प्लेसमेन्टको डिरेक्सनको अपोजिट भनेपछि e भेक्टर भनेको थियो नि अघि हैन हामीले सेकेन्ड पोइन्टमा त्यो भनेपछि त -an भनेको के हुनु पर्यो त e भेक्टर हुन्छ यो एक्सप्रेसन हामीले के गर्न पायो त अघिको जुन ल्याङ्ग्वेज दुईटा स्टेटमेन्ट आछ त्यो स्टेटमेन्टबाट हामीले यो एक्सप्रेसन यहाँनिर आएको त dv/dl max अकर्स इन an डिरेक्सन छ भने के हुन्छ त भन्दाखेरि यो म्याग्निट्युड भनेको dv/dl max भनेको कुन के हो त भन्दाखेरि dv/dl max भनेको चाहिँ e को म्याग्निट्युडसँग बराबर भयो डिरेक्सन केले दिनु भयो -an ले दिनु भयो अब यसलाई के भयो त भन्दाखेरि l भनेको चाहिँ जनरल फर्म नभइकन यो चाहिँ के भयो त भन्दाखेरि एउटा सिम्प्लिफाइड एक्सप्रेसन मात्र भयो अब यसको लागि चाहिँ जनरल फर्म गर्ने हो भनेदेखि के हुन्छ त भन्दाखेरि नर्मल भनेर गर्छौं नर्मल केसँग त भन्दाखेरि इक्विपोटेन्शियल सर्फेससँग त्यो कारणले गर्दाखेरि के गर्छौं त भन्दाखेरि यो n भन्ने निकाल्छौं n भन्ने चाहिँ रिप्रेजेन्टेसन युज गर्छौं दैट इज dv/dl max कहाँनिर हुन्छ भन्दाखेरि dv/dn इक्विपोटेन्शियल सर्फेससँग नर्मल भएको डिरेक्सनमा दैट इज e भेक्टर = -dv/dn an क्याप ठीक छ यो भनेको n भनेको नर्मल डिरेक्सन टु द इक्विपोटेन्शियल सर्फेसको नर्मल डिरेक्सनमा भयो त्यसपछि dv/dn भनेको नर्मल डिरेक्सनको डिस्प्लेसमेन्ट भन्न खोजेको दैट इज पोटेन्शियल ग्रेडियन्ट इन नर्मल डिरेक्सन जहाँनिर के हुन्छ त म्याक्सिमम भ्यालु आउँछ ठीक छ है अब यो छ भनेदेखि -dv/dn भनेको के हो यो dv/dn भनेको के हो त ग्रेडियन्ट अफ पोटेन्शियल हो नि दैट इज ग्रेड v ग्रेड v राख्न पायो त्यो ग्रेड v भनेको के हो त फाइनली एल अपरेटर युज गरेर यसरी -del v गर्छ अब यो डिफरेन्ट फर्मुला छ यो कार्टेसियन सिलिन्ड्रिकल र स्फेरिकलको फर्मुला gradient of any scalar gives the maximum rate of change of that scalar with respect to distance and also indicates where the maximum rate of change with respect to distance is taking place. This is physical interpretation of gradient. अस्ति पनि मैले भनेको थिएँ gradient पढ्दाखेरि gradient भनेको के हो त भन्दाखेरि कुनै पनि स्केलर क्वान्टिटीको म्याक्सिमम रेट अथवा त्यसको रेट चाहिँ कति छ भनेर फाइन्ड आउट गर्ने भनेको के हो त ग्रेडियन्टले अब ग्रेडियन्टले पोटेन्शियल ग्रेडियन्टले चाहिँ के भन्छ भन्दाखेरि पोटेन्शियल ग्रेडियन्टले के भन्छ भने पोटेन्शियल ग्रेडियन्टले चाहिँ म्याक्सिमम रेट अफ चेन्ज अफ पोटेन्शियल कति छ अनि कुन डिरेक्सनमा चेन्ज छ भन्ने कुरा चाहिँ पोटेन्शियल ग्रेडियन्टले दिन्छ अब एक्जाममा यसरी सोध्न सक्छ है व्हाट इज द
फिजिकल इन्टरप्रिटेसन अथवा फिजिकल मिनिङ अफ पोटेन्सियल ग्रेडियन्ट मात्र भन्न सक्छ। ग्रेडियन्ट मात्र भन्यो भनेदेखि के हुन्छ त भन्दाखेरि पोटेन्सियल ग्रेडियन्ट मात्र भन्यो भनेदेखि चाहिँ रेट अफ चेन्ज अफ एनी स्केलर क्वान्टिटी विथ रेस्पेक्ट टु डिस्टेन्स इज कल्ड ग्रेडियन्ट। अथवा यसको फिजिकल मिनिङ के हो त भन्दाखेरि यसले रेट अफ चेन्ज अफ पोटेन्सियल अथवा कुनै स्केलर क्वान्टिटीको चाहिँ रेट अफ चेन्ज अफ पोटेन्सियल भ्यालु चाहिँ त्यो स्केलर फङ्सनको भ्यालुसँग चाहिँ भ्यालु चाहिँ दिन्छ भनेर भन्नु पर्यो। ग्रेडियन्ट मात्र भन्यो भनेदेखि फिजिकल इन्टरप्रिटेसन भनेर सोद्धाखेरि ग्रेडियन्टको मात्र चाहिँ के दिन्छ त रेट मात्र दिन्छ। चेन्ज अफ पोटेन्सियल अथवा चेन्ज अफ टेम्परेचर त्यो चाहिँ के छ रेट मात्र दिन्छ। जब पोटेन्सियल ग्रेडियन्ट भनेर भन्छ भनेदेखि पोटेन्सियल ग्रेडियन्ट भन्न चाहिँ के गर्नु पर्यो हामीले म्याक्सिमम भन्नु पर्यो। म्याक्सिमम भ्यालु दिन्छ त्यस पछाडि त्यो म्याक्सिमम भ्यालु चाहिँ के कुन डिरेक्सनमा हुन्छ त्यो डिरेक्सन पनि के हुन्छ त दिन्छ। त्यो चिज चाहिँ हामीले के गर्नु पर्यो त यो फिजिकल इन्टरप्रिटेसनमा चाहिँ भन्नु पर्यो। ठिक छ ल। यसमा के क्वेसन छ यसमा खासै केही छैन, 2-3वटा लाइन छ त्यस पछाडि लजिकली उसले अलिकति एक्सप्लेन गरेको छ। त्यो एक्सप्लेन गरेको दुईटा स्टेटमेन्ट जुन छ याद गर्ने त्यो चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि मैले भर्खर भनिहालेँ एउटा के हुन्छ dV/dl अथवा त्यो जुन म्याक्सिमम पोटेन्सियल ग्रेडियन्ट छ त्यो केसँग बराबर हुन्छ भन्दाखेरि E सँग बराबर हुन्छ, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीसँगको म्याग्निट्युडसँग बराबर हुन्छ। त्यस पछाडि अर्को के भन्दाखेरि त्यो E भेक्टरको डिरेक्सन र के त जुन डिरेक्सनमा चाहिँ जुन डिरेक्सनमा चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी छ त्यसको अपोजिट डिरेक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि पोटेन्सियल ग्रेडियन्ट म्याक्सिमम हुन्छ। त्यो कारणले गर्दाखेरि त्यहाँनिर के गर्नु पर्यो dV/dl को डिरेक्सन जुन an छ त्यो डिरेक्सन र E भेक्टरको डिरेक्सन 180 डिग्री अपोजिट अथवा -an हुन्छ E भेक्टरको चाहिँ भनेर त्यो चाहिँ बुझ्नु पर्यो। त्यो दुईटा स्टेटमेन्ट थाहा भयो भने लास्टमा हामीले एक्सप्रेसन लेख्न सकिन्छ है। त्यो एक्सप्रेसन लेखिसके पछाडि हाम्रो फाइनली हाम्रो E भेक्टर इक्वल्स टु माइनस ग्रेड V। यहाँसम्म के क्वेसन छ कसैको? ओके कसैले क्वेसन सोध्नुला हो? ओके ल छैन भने अगाडि जाउँ। यो चाहिँ थ्योरी पनि सोधिरहेछ है 3-4 मार्क्सको 3 मार्क्सको 4 मार्क्सको चाहिँ थ्योरी डेरिभेसन सोधेछ। तिमीले 2-3वटा एक्सप्रेसन छ खासै त्यति धेरै छैन, ल्याङ्ग्वेजमा 1-2 लाइन लेख्नु पर्छ हैन। ल अब यसमा न्युमेरिकल पनि सोध्न सक्छ, यसमा न्युमेरिकल पनि सोधेछ। न्युमेरिकल सोद्धाखेरि कसरी सोध्छ भन्दाखेरि अगाडि हामीले के पढ्यौँ भन्दाखेरि E भेक्टर दिन्छ त्यस पछाडि E भेक्टरलाई युज गरेर V कस्तो माइनस इनिशियल फाइनल गरेर E.dl गरेर फर्मुला लगाएर चाहिँ हामीले V निकाल्छौँ है। त्यो एउटा टाइप भयो, त्यो चाहिँ E भेक्टरबाट V निकाल्ने टाइप भयो। अब यसमा चाहिँ के गर्छौँ त भन्दाखेरि यसमा हामीले के गर्छौँ भने V दिएको हुन्छ, V भनेको एउटा स्केलर फङ्सन दिन्छ। V दिइसके पछाडि त्यो V लाई चाहिँ के गर्छ त युज गरेर ग्रेडियन्ट अफ पोटेन्सियल ग्रेडियन्ट अफ V निकालेर E भेक्टर निकाल्छौँ। ठिक छ E भेक्टर निकाल्छौँ। अब यो कसरी निकाल्छौँ त भन्दाखेरि यहाँ एउटा एक्जाम्पल दिएको छ उसले पोइन्ट चार्जको इलेक्ट्रिक पोटेन्सियल Q/4πε0r छ भने E भेक्टर निकाल भनेर यसरी क्वेसन सोध्न सक्छ है। अब त्यो छ भनेदेखि हामीले के गर्छौँ डाइरेक्ट E भेक्टर इक्वल्स टु माइनस ग्रेडियन्ट अफ V माइनस ग्रेडियन्ट अफ V गर्दाखेरि माइनस डेल V/dlr। यो चाहिँ कहाँबाट आयो त भन्दाखेरि यो भनेको ग्रेडियन्ट अफ V को फर्मुला लाग्यो। यहाँनिर R छ द्याट इज स्पेरिकल कोअर्डिनेट सिस्टमको फर्मुला आउनु पर्यो। यो भनेको चाहिँ स्पेरिकल कोअर्डिनेट सिस्टमको फर्मुला याद छ त? यो चाहिँ एक्जाममा क्वेसनमै दिएको हुन्छ भनेको थिएँ मैले स्पेरिकल कोअर्डिनेट सिस्टमको ग्रेडियन्ट यो फर्मुलाबाट आयो है। यो जुन फर्मुला छ यो फर्मुलाबाट चाहिँ के आयो त भन्दाखेरि स्पेरिकल कोअर्डिनेट सिस्टमको यो ग्रेडियन्टको फर्मुला युज गर्यो। अब यसमा के गर्यो त फर E भेक्टर इज ओन्ली फङ्सन अफ R भनेपछि यहाँनिर R मात्र भेरिएबल छ हैन। R भेरिएबल मात्र छ भने यहाँनिर हेर्नु त यो R भेरिएबल मात्र छ भने यहाँनिर हेर्नु स्पेरिकलमा dV/dr छ भने यो चाहिँ डेरिभेटिभ सर्टेन भ्यालु आउँछ। dV/dθ गर्यो भने R लाई के गर्छ थीटाले त कन्स्ट्यान्ट मानेर के गर्छ डेरिभेटिभ गरेर 0 हुन्छ। त्यसै गरी dϕ ले पनि के गर्छ त कन्स्ट्यान्ट मानेर 0 गरिदिन्छ भनेपछि यो दुईटा कम्पोनेन्ट के हुन्छ त 0 हुन्छ, जस्ट AR डिरेक्सनको मात्र कम्पोनेन्ट बाँकी हुन्छ। त्यो कारणले गर्दा उसले डाइरेक्ट के गर्यो त dV/dr मात्र युज गर्यो। त्यस पछाडि यहाँ Q/4πε0 गर्यो, Q/4πε0 r² भयो, यसको माइनस माइनस के हुन्छ त प्लस हुन्छ, द्याट इज Q/4πε0 r² AR क्याप। यो भनेको हामीले अगाडि पोइन्ट चार्जको निकालेको थियौँ नि त्यो फर्मुलासँग बराबर। सिमिलरली यहाँ तिमीहरूले E भेक्टरको भ्यालु के गर्न सक्छौ त लाइन चार्जको निकाल्न सकिन्छ, सिट चार्जको निकाल्न सकिन्छ। कसरी V कस्तो लाइन चार्जको लागि कति दिएको छ माइनस ρl/2πε0 ln ρ। त्यसलाई फर्मुला युज गरेर यहाँ ठ्याक्क E भेक्टर कस्तो ρl/2πε0 ρ एरो क्याप आउँछ। सिमिलरली ρs/-2πε0 युज गर्यो भनेदेखि त्यहाँबाट पनि हामीले के गर्न सक्छौँ त E भेक्टर इक्वल्स टु ρs/2πε0 an क्याप भनेर हामीले निकाल्न सकिन्छ। ठिक छ है। यो चाहिँ डेरिभेसन यदि के गरेर सोधिहाल्यो V को भ्यालु दिएर चाहिँ डेरिभेसन सोध्यो भनेदेखि कसरी निकाल्ने भन्ने कुरो। यहाँसम्म के क्वेसन छ थ्योरीसम्म?
पोटेन्शियल ग्रेडियन्टको थ्योरीसम्म के क्वेसन छ? ओके, सबै साइलेन्ट छ भनेको अर्थ छैन भनेर बुझौँ है। ओके, अब त्यस पछाडि जाउँ हामी न्युमेरिकलतिर। यसको न्युमेरिकल कस्तो टाइपको सोध्या हुन्छ त हेरौँ है। न्युमेरिकलमा सोध्या हुन्छ पोटेन्शियल फिल्ड इज गिभन एज v इक्वल्स टु 100 माइनस e पावर माइनस x 5 minus 5x sin 3y cos 4z volt. Let p equals to this. p भन्ने पोइन्ट चाहिँ त्यो छ भने लोकेटेड एट द कन्डक्टर स्पेस बाउन्ड्री एट पोइन्ट p फाइन्ड म्याग्निट्युड अफ p. v को म्याग्निट्युड निकाल भनेछ। v को म्याग्निट्युड निकाल भनेछ के गर्ने त भन्दाखेरि जस्ट त्यो p को भ्यालु जुन छ p पोइन्ट दिएको छ त्यो भ्यालुलाई के गर्नु पर्यो त भन्दाखेरि v मा सब्स्टिट्युट गर्नु पर्यो, त्यसबाट आउने भ्यालु निकाल्नु पर्यो। ठीक छ, सकिन्छ। त्यस पछाडि e भेक्टर निकाल भनेछ। e भेक्टर निकाल्दा के गर्नु पर्यो? ग्रेडियन्ट अफ v निकाल्नु पर्यो। जुन एक्सप्रेसन दिएको छ हामीले त्यसको ग्रेडियन्ट निकाल्ने, त्यसमा p को भ्यालु चाहिँ के गर्नु पर्यो? सब्स्टिट्युट गर्नु पर्यो। भनेपछि p को भ्यालु त्यसमा सब्स्टिट्युट गर्दाखेरि फाइनल जुन आउँछ त्यो भनेको हाम्रो e भेक्टरको एक्सप्रेसन भयो। यो एकदम सजिलो छ यो त। अब यस्तो खाले आउँछ कि आउँदैन भन्ने कुरो हो है। अब एक्जाममा अर्को सोधेको छ, म पहिला कार्टेसियन कोअर्डिनेटसँगै जाउँ है। यो चाहिँ 2069 मा सोधेको वाला क्वेसन। Given the potential field B equals to 100 xz volts in free space, find d vector at the surface z equals to 0. अब d vector एकैचोटि निकाल भनेको छ। कसरी निकाल्ने त यहाँ? कसरी निकाल्ने? कसैले लजिक दिउँ त? d vector भनेको छ। d vector केसँग रिलेटेड छ? d vector equals to epsilon naught e vector हो। फ्री स्पेस भनेपछि epsilon naught e vector भयो। त्यसपछि e vector केसँग रिलेटेड छ? माइनस डेल v भनेपछि मैले के गर्न पाएँ त? d vector equals to माइनस epsilon naught d डेल v भनेर गर्न पाएँ नि। भनेपछि त्योबाट हामीले के गर्यो त? d vector निकाल्न पाएँ। त्यो d vector निकालिसकेपछि फाइनली के गर्ने त? हामीले z को भ्यालु चाहिँ के गर्नु पर्यो? लास्टमा 0 गरिदिनु पर्यो। भनेपछि e निकाल्यो, e बाट epsilon naught e vector निकाल्यो, अनि यहाँनिर चाहिँ के गर्ने त? z को भ्यालु 0 गरिदियो। अब यहाँ z भ्यालु नै छैन भनेदेखि z को भ्यालु राख्नु परेन है। अब कसैले के गर्छ भन्दाखेरि सुरुमै यहाँ v को भ्यालु के भयो? 0 भयो, e पनि 0 d पनि 0 गरिदिन्छ। त्यो गर्यो भने के भयो त? मिस्टेक भयो। भनेपछि जहिले पनि हामीले भ्यालु पुट गर्ने भनेको के हो त भन्दाखेरि लास्टमा। जस्तै d भेक्टर निकाल अथवा e भेक्टर निकाल भनेको छ भनेदेखि पहिला e भेक्टर इन टर्म्स अफ भेरिएबल निकाल्ने, अनि त्यस पछाडि भ्यालु पुट गर्ने। d भेक्टर इन टर्म्स अफ भेरिएबल निकाल्ने अनि भ्यालु पुट गर्ने। सुरुमै भ्यालु पुट गरेर एक्सप्रेसन निकाल्यो भनेदेखि मिल्दैन है। भनेपछि अब यसमा के गर्न पाए त? यसरी d निकाल्न पाए है। यो इन्टर रिलेटेड छ है। यो d e v यो चाहिँ यो फर्मुलाहरु छ नि, जुन इन्टर रिलेटेड फर्मुलाहरु, यो चाहिँ याद गर्नु पर्यो। यो थाहा भएन भने त आउँदैन। d कहाँबाट आउँछ? कहाँबाट आउँछ? v दिएको छ, d कहाँबाट आउँछ? कहाँबाट आउँछ? याद हुँदैन है। अब सेकेन्ड क्वेसनमा के छ? सो दैट द z इक्वल्स टु 0 सर्फेस इज इक्विपोटेन्शियल सर्फेस। इक्विपोटेन्शियल सर्फेस भनेको कस्तो त भन्दाखेरि त्यो सर्फेस भरि पोटेन्शियल के हुनु पर्यो त? कन्स्ट्यान्ट हुनु पर्यो है। अब यसको सबभन्दा बेस्ट आइडिया भनेको चाहिँ के हो त भन्दाखेरि जुन v छ, v को एक्सप्रेसन छ, त्यसमा के गर्नु पर्यो त भन्दाखेरि त्यो एक्सप्रेसनमा चाहिँ के गर्नु पर्यो त? त्यो एक्सप्रेसनमा z को भ्यालु 0 राख्दिने। z को भ्यालु 0 राख्दाखेरि त्यो एक्सप्रेसन कन्स्ट्यान्ट आउँछ कि भेरिएबल, कुनै टर्म भेरिएबल बाँकी हुन्छ त त्यसमा, त्यो हेर्ने। कन्स्ट्यान्ट आउँछ भन्नासाथ v कन्स्ट्यान्ट छ भनेदेखि त्यो सर्फेस के भयो त? इक्विपोटेन्शियल सर्फेस भयो। दैट इज v कस्तो कन्स्ट्यान्ट हुनसाथ त्यो सर्फेस भरि के भयो त भन्दाखेरि v को भ्यालु कन्स्ट्यान्ट भयो। अब यो केसमा के छ? z को भ्यालु 0 राख्नासाथ v कस्तो 0 भयो। 0 भोल्ट भनेको के हो त? एउटा कन्स्ट्यान्ट हो। भनेपछि दिस इज इक्विपोटेन्शियल सर्फेस है। अब त्यहाँ कुनै भेरिएबल टर्म्सहरु देखियो भनेदेखि जस्तै यहाँनिर 100x + z भएको भए के हुन्थ्यो? 100x + z भन्ने एक्सप्रेसन भएको भए z को भ्यालु 0 राख्दाखेरि 100x/x² + 4 बाँकी हुन्थ्यो। भनेपछि द सर्फेस z इक्वल्स टु 0 इज नट इक्विपोटेन्शियल सर्फेस। त्यसरी भन्न सक्नु पर्यो है। त्यसपछि अर्को के छ? इक्विपोटेन्शियल भएर इन्टु e भेक्टर चाहिँ z चाहिँ 0 भयो। इन्टिग्रेसन क्लोज लुप e डट dl इक्वल्स टु 0 त्यो पनि हुन्छ। तर अब यहाँनिर e डट dl गर्नलाई dl को भ्यालु दिएको छैन, त्यो कारणले गर्दाखेरि यसमा देखिएन। त्यो चाहिँ हामीले अर्को न्युमेरिकलमा चाहिँ त्यस्तो खाले पनि सोधे हुन्छ, जहाँनिर चाहिँ क्लोज सर्फेस क्लोज लाइन इन्टिग्रल अफ e डट dl इक्वल्स टु 0 भयो भने इक्विपोटेन्शियल सर्फेस हो भनेर पछि भेरिफाई गर्न पनि ठाउँ आउँछ। तर यहाँनिर चाहिँ के दिएको छ? उसले पोटेन्शियल दिएको छ, त्यो कारणले हामीलाई सजिलो भनेको चाहिँ यताबाट गर्न सकिन्छ है। अब e डट dl गर्नलाई यहाँनिर के छैन भन्दाखेरि dl भेक्टर निकाल्ने ठाउँ छैन, त्यो कारणले गर्दाखेरि हामीले यो गर्न पर्दैन है। ठिक छ ल। अब त्यसपछि अर्को थर्ड नम्बरमा के छ भन्दाखेरि एज्युम दैट z इक्वल्स टु 0 इज अ कंडक्टर एन्ड फाइन्ड द टोटल चार्ज अन दैट पोर्सन अफ द कंडक्टर डिफाइन्ड बाइ दिस। टोटल चार्ज q निकाल्नु भने q कसरी निकाल्ने त? ल हाउ वी क्यान
क्याल्कुलेट क्यू फ्रम दिस एक्सप्रेसन। उसले सर्फेस दिएको छ, सर्फेस भनेको डिएस भेक्टर दियो, अर्को डी भेक्टर दिएको छ भने चाहिँ क्यू इक्वल्स टु कति हुन्छ त? जनरल फर्मुला क्यू इक्वल्स टु इन्टिग्रेसन डी डट डिएस। हामीले कहाँबाट पढेको यो? अगाडि गस ल डाइभर्जेन्स थ्योरमबाट पढेको हैन? क्यू इक्वल्स टु इन्टिग्रेसन डी डट डिएस भनेपछि डी माथि निकालिसकेका छौँ, डिएस भेक्टर उसले दिएकै छ, यो रेक्टेङ्गुलर कोअर्डिनेट सिस्टम छ, डिएस दिइहाल्यो भनेपछि क्यू इक्वल्स टु इन्टिग्रेसन गर्यो। इन्टिग्रेसन कहाँसम्म? एक्स को इन्टिग्रेसन 0 देखि 2, वाई को -3 देखि 0, त्यस पछाडि डी भेक्टर भनेको माथिबाट आउँछ, डिएक्स भनेको सरी डिएस भनेको कति हुन्छ यहाँ? डिएक्स इन्टु डिवाई एजेड क्याप। त्यो गरेपछि एजेड को डिरेक्सनमा जति कम्पोनेन्ट आउँछ त्यो भ्यालु मात्र के हुने भयो त यहाँ राखेर हामीले इन्टिग्रेसन गर्नु पर्यो भनेपछि यति भ्यालु आउँछ डिएक्स डिवाई एजेड। अनि यहाँ राख्दाखेरि -920.15 पिको कुलम। एकदम इजी छ है यो क्वेसन। यसमा केही कहीँनिर कन्फ्युजन भएको पार्ट छ? कहीँ कन्फ्युजन छ यसमा? एकदम सजिलो छ है। अब यहाँनिर के छ भन्दाखेरि इन्टर रिलेसन छ है, फर्मुलाहरूको इन्टर रिलेसन। हेरौँ त यो सेकेन्ड च्याप्टरको फर्मुला, भी को फर्मुला र ई को फर्मुला, त्यस पछाडि ईबाट डी, डीबाट फेरि के छ त क्यू को भ्यालु है, त्यस पछाडि फेरि यहाँ डीबाट रो भी निकाल भन्छ। अर्को क्वेसनमा के छ? रो भी निकाल भनेछ, भोल्युम चार्ज डेन्सिटी निकाल भन्छ। भोल्युम चार्ज डेन्सिटी निकाल भन्यो भने कसरी निकाल्ने त भन्दाखेरि रो भी इक्वल्स टु डेल डट भी डी भेक्टर, डाइभर्जेन्सको फर्मुला जुन छ त्यो फर्मुला युज गर्नु। द्याट इज पोइन्ट फर्म अफ गस ल अथवा म्याक्सवेल फर्स्ट इक्वेसन, रो भी इक्वल्स टु डेल डट डी भेक्टर। यही क्वेसनमा रो भी निकाल पनि भन्न सक्छ। त्यो भन्यो भने के गर्नु पर्यो? डेल डट डी भेक्टर निकाल्नु पर्यो। कसैले क्वेसन सोध्नुलाई हो भन्नु त? सोधौँ सोधौँ। ल अब यहाँ चाहिँ डेल भी निकाल, रो भी निकाल भनेको चाहिँ यहाँ छ। ल यो 2071 चरित्रमा सोधेको छ। विथिन द सिलिन्डर रो इक्वल्स टु 2, 0 is less than z is less than 1, the potential is given by v equals to 100 plus 50 rho plus 150 rho sin phi v. v भनेको भोल्ट भनेको। फाइन्ड इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई भेक्टर एट 160 डिग्री 0.5 इन फ्री स्पेस भनेपछि 160 डिग्री र 0.5 भन्ने चाहिँ सिलिन्ड्रिकल कोअर्डिनेटमा चाहिँ ई भेक्टर निकाल्न भनेको। यो सबै केमा दिएको छ? सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा दिएको छ है। भनेपछि ई भेक्टर निकाल्न के गर्नु पर्यो? ग्रेडियन्ट अफ भी निकाल्नु पर्यो। अनि यसमा फर्मुला लाउने के छ? सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टमको फर्मुला लाउनु पर्यो है। त्यस पछाडि सेकेन्ड नम्बरमा के सोधेको छ उसले? पोटेन्शियल ग्रेडियन्ट। पोटेन्शियल ग्रेडियन्ट डिभी बाई डिएन, डिभी बाई डिएन भनेको कति हुन्छ भनेर निकाल्नु पर्यो। कहाँबाट निकाल्ने त भन्दाखेरि अघि मैले जुन डेरिभेसन गरेको थियौँ, डेरिभेसन गरेको मा चाहिँ फर्मुला कहाँ थियो? यहाँनिर एउटा फर्मुला थियो नि डेरिभेसन गर्दाखेरि, दिस वान भेक्टर इक्वल्स टु माइनस डिभी बाई डिएन एएन क्याप। ठिक छ। भनेपछि यसको म्याग्निट्युड निकाल्यो भने केसँग बराबर हुनुपर्छ? डिभी बाई डिएनसँग बराबर हुनुपर्छ। यसको डिरेक्सन निकाल्यो भने केसँग बराबर हुनुपर्छ? माइनस एएन क्यापसँग बराबर हुनुपर्छ। भनेपछि यो फर्मुला हामीले यहाँनिर युज गर्दाखेरि डिभी बाई डिएन भनेको के हुन्छ त भन्दाखेरि म्याग्निट्युड अफ ई भेक्टर। ठिक छ, म्याग्निट्युड अफ ई भेक्टर हो यो गर्दाखेरि डिभी बाई डिएन है। अब एएन क्याप निकाल्यो भने माइनस युनिट भेक्टर अफ ई भेक्टर, त्यसरी गर्छौँ। अनि भोल्युम चार्ज डेन्सिटी एट दिस, अब भोल्युम चार्ज निकाल्यो भने कसरी गर्नु पर्यो? रो भी इक्वल्स टु डेल डट डी भेक्टर। डी भेक्टर कहाँ छ त? यो ईबाट निकाल्नु पर्यो। एप्सिलन नटले मल्टिप्लाई गरेपछि यसलाई ई एक्सप्रेसन नटले मल्टिप्लाई गरेपछि डी भेक्टर आयो। अब यहाँ मैले अघि पनि भने एट पोइन्ट 160 डिग्री 0.5 भनेको छ भनेदेखि सुरुमै पोइन्ट सब्स्टिट्युट नगर्ने, पहिला के गर्नु पर्यो? रो भी को भ्यालु एक्सप्रेसन निकाल्नु पर्यो इन टर्म्स अफ भेरिएबल। त्यस पछाडि के गर्नु पर्यो त? यो पोइन्ट सब्स्टिट्युट गर्ने भनेपछि ई भेक्टर यहाँ भेरिएबलको टर्ममा आएकोलाई युज गर्नु पर्यो। अनि फेरि डाइभर्जेन्स निकाल्नु पर्यो त्यसको, अनि मात्रै यो युज गर्नु है। अर्को तेस्रो नम्बरमा छ हाउ मच चार्ज लाइज विथिन द सिलिन्डर। विथिन द सिलिन्डर भन्नाले सिलिन्डरको भोल्युम दियो है। भनेपछि यहाँ रो भी हामीले माथिबाट क्याल्कुलेट गर्यौँ, यहाँनिर के गर्नु पर्यो त? अब भनेपछि रो भीबाट चाहिँ हामीले क्यू निकाल्नु पर्यो। द्याट इज क्यू इक्वल्स टु इन्टिग्रेसन रो भी डिभी। डिभी गर्दाखेरि यहाँनिर डिभी भनेको सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टमको के हो त? डिफरेन्शियल भोल्युम हो। डिफरेन्शियल भोल्युम भनेको कति हुन्छ? रो डी फाई डिजेड। अब यो रोको भ्यालु कतिदेखि कति हुन्छ? विथिन द भोल्युम अथवा विथिन द सिलिन्डर भनेको छ भनेदेखि रो इक्वल्स टु 0 देखि 2 सम्म भयो। त्यस पछाडि फाईको भ्यालु कतिदेखि कति हुन्छ? कम्प्लिट सिलिन्डर हो नि त। विथिन द सिलिन्डर भन्नासाथ 0 देखि ट्वाइस पाई। मैले पहिला पनि भनेको थिएँ यसरी दिएको छ भनेदेखि हामीले अटोमेटिक के गर्नुपर्छ? त्यसको रेन्ज लिनुपर्छ।
0 देखि ट्वाइस पाइ भयो z को भ्यालु दिएकै छ भनेपछि यहाँनिर तीनटा इन्टिग्रेसन गरेपछि के आउँछ त हाम्रो 4 आउँछ सोलुसन गरिदिएको चाहिँ हेरौँ है ल यहाँनिर छ e भेक्टर के आयो त यहाँ e आयो त्यस पछाडि पोटेन्शियल ग्रेडियन्ट भनेको यसको म्याग्निट्युड निकाल्यो यो भनेको पोटेन्शियल ग्रेडियन्ट आयो ठीक छ dv/dn त्यसपछि रो v कसरी निकाल्यो डेल डट d भेक्टर निकाल्यो डेल डट d भेक्टर भनेको पोइन्ट फर्म अफ गस ल अथवा म्याक्सवेल्स फर्स्ट इक्वेसन भयो त्यस पछाडि यसलाई यहाँ एप्सिलन नट यो गरेपछि यहाँनिर -50/ρ एप्सिलन नट भनेको चाहिँ के आयो त रो v आयो रो v आइसके पछाडि हामीले पोइन्ट सब्स्टिट्युट गर्नु पर्यो रो v एट पोइन्ट p भनेको छ नि त p राख्दाखेरि कति आयो त रो v भनेको -442.5 p को कलम पर मिटर क्युब आयो अब यही रो v लाई युज गर्ने भनेको यो जुन कन्स्ट्यान्ट रो v होइन यो माथिको जुन -50 रो बाइ एप्सिलन नटलाई युज गरेर के गर्नु पर्यो यसलाई इन्टिग्रेसन गर्नु पर्यो जसबाट हामीलाई टोटल चार्ज आउँछ q q को भ्यालु कति आयो भन्दाखेरि यहाँ -5.56 न्यानो कलम ल अब यो बुझिया छ भनेदेखि हामीले अब अरु क्वेशन्सहरु यहाँ जुन छ यो दुईटा क्वेशन छ यो गर्न सकिन्छ है अब यो भन्दा बाहेक म तिमीलाई अहिले चाहिँ क्लासमा गराउनलाई एउटा क्वेशन दिन्छु क्वेशन छ ल यो चाहिँ हेर्नु given the potential 3 number को क्वेशन है given the potential function b equals to 20 cos theta by r square volt in free space and point P is located at r equals to 3 meter, theta equals to 60 degree, phi equals to 20 degree. Find A, EP vector, B, dV by dN at P, C, unit normal vector at P, and D, rho V at P. यो क्वेशन सारौँ त कति सालको भन्दाखेरि यो 2074 चैत्र ल 2074 चैत्र क्वेशन सार्दै हो सबैले क्वेशन सार्दै हो है यो स्फेरिकल कोअर्डिनेट सिस्टममा छ स्फेरिकलको फर्मुला लगाउनु पर्यो यसमा ग्रेडियन्टको अनि यसको डाइभर्जेन्सको पनि क्वेशन सारिसक्यो है ल अब सोलुसन गर्न थालौं त p को भ्यालु 0.427 हो ईपी को भ्यालु मैले ठ्याक्कै यहाँ क्याल्कुलेसन गरेँ हैन अब तिमीले हेर्नु त कति हुन्छ ओहो मैले यहाँ एन्सर लेखिरहेको छु के हेर्छु एन्सर लेखेको छैन जस्तो लाग्छ यसको एन्सर लेखेको छैन यसको एन्सर लेखेको छैन यसको हैन तिमीहरूले त्यो क्याल्कुलेट गर्नु सबैको ट्याली गरेर हेरौँ टाइम सिद्धि सर टाइम सिधै हैन अर्को म्यामले स्टार्ट गरिसक्नु भयो 25 हो सर अर्को के सब्जेक्टको छ अब सीएसएस म्याम इलेक्ट्रोनिक डिभाइसेस ए कसले पढाउनु आज एउटा मात्र हो नि कसले पढाउनुहुन्छ आज यो यस सीएसएस म्यामले सीएसएस म्याम सीएसएस स्टार्ट गरिसक्नु